पाउनलाई त्यही तपाईँले ग्रुपमै पाउनुहुन्छ। शुल्क लाग्दैन, तपाईँले पाउनुहुन्छ, सम्पर्क गर्नुहोला। सर मैले लाइभ रेकर्डिङ गरिदिएको छु सर हुन्छ सर Okay, so thank you so much, Yavraj Priti sir. So good evening and namaste sabelai. Welcome to English feedback session, and I am your English instructor Susan Pariyar. यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दै आज हाम्रो बिहान यो एएसआई को चाहिँ नजिकै गरेको परीक्षालाई लक्षित गरेर त्यसमा मध्यनजर राखेर हामीले यो जुन एउटा बृहत एक्जाम, यो एक्जाम पूर्व भनौँ हैन, एक्जाम पूर्व राखिएको यस एक्जाममा सहभागी जनाउनु भएकोमा पहिला त सबैलाई धेरै धन्यवाद। यसरी नै आउने दिनमा चाणक्यको एक्जामहरुमा सहभागी जनाउँदै गर्नुहोला र यो एक्जाम पक्कै पनि यहाँहरूलाई फलदायी हुनेछ भन्ने आशा गरेको छौँ र हरेक एक्जाम पश्चात त्यसको साँझ हामी चाँडोभन्दा चाँडो यहाँको लागि त्यसको फिडब्याक अर्थात् आन्सर कसरी गर्ने, हाउ टु सिक्योर अप्टिमल मार्क्स हो, त्यो अभिप्रायले हामी यस्तो फिडब्याक क्लास सधैँ नै गर्नेछौँ। ओके, अब त्यति भन्दै अब ढिलो गर्न चाहिनु मैले अविलम्ब सुरु गर्न चाहन्छु। ल, सो आजको क्वेसन फर्स्टमा तपाईँले जुन देखिसक्नु भएको छ हाम्रो सुरुमा रिडिङ कम्प्रिहेन्सन र सारा क्वेसन हेर्दाखेरि इट इज स्ट्रिक्टली डिजाइन्ड इन अकर्डेन्स विथ द सिलेबस डिजाइन बाई लोकसेवा आयोग जुन एक्जाममा यहाँहरूलाई आउँछ होइन त। अब सुरुको क्वेसन, अब सुरुमा क्वेसन चाहिँ मैले आज रिडिङ कम्प्रिहेन्सनबाटै गर्छु, तर मेरो चाहिँ स्टुडेन्ट्सहरूलाई मेरो सुझाव होइन, मेरो धारणा चाहिँ हामीले एक्जाममा गर्दाखेरि चाहिँ सुरुमा ग्रामर र भोकाबुलरी, आई रिपिट, एक्जाममा गर्दाखेरि ग्रामर र भोकाबुलरीबाट सुरु गऱ्यौँ भने चाहिँ हामीले राम्रो समय बचत गर्न सक्छौँ र ग्रामर र भोकाबुलरी चाहिँ हाम्रो निर्णायक हुने हुनाले साथीहरू, आई रिपिट, ग्रामर एन्ड भोकाबुलरी दे कन्स्टिट्युट 20 मार्क्स हाम्रो, र त्यो चाहिँ एकदमै फ्रेस दिमागमा हाम्रो दिमाग नथाक्दै हाम्रो हात नगल्दै भन्नुको अर्थ पेपर पाउने बित्तिकै तपाईँले ग्रामर र भोकाबुलरी एक्जाममा सुरु गर्नु होला है। अब अहिले चाहिँ मैले एउटा क्लासको हिसाबमा रिडिङ कम्प्रिहेन्सनबाटै लग्नु चाहेँ मैले। ओके, ल, अब रिडिङ कम्प्रिहेन्सन पनि हाम्रो 10 मार्क्सको रहेको छ, त्यही भएर ग्रामर र भोकाबुलरी सकेपछि म यहाँलाई रिडिङ कम्प्रिहेन्सनमै जान सुझाव गर्छु र यो तीनटा ग्रामर, भोकाबुलरी र रिडिङ कम्प्रिहेन्सन 1 2 3 हिसाबमा गरिसकेपछि यदि तपाईँले तीनटामा राम्रो पर्फर्म गर्नुहुन्छ भने तपाईँले प्रशस्त आधार, एक्जाम पास गर्ने प्रशस्त आधार तपाईँले ओछ्याइसक्नु हुनेछ है त। ओके, ल, अब सुरुमा रिडिङ कम्प्रिहेन्सन अप्रोच गर्दाखेरि जहिले पनि हामी पढ्छौँ, एकचोटि पढेर त अलिक बुझिन्न साथीहरू, so we'll do it twice, or if not, if you have to do it thrice, त 3 पटक भन्दा धेरै चाहिँ नपढ्ने, अब त्यहाँपछि आन्सर खोजीतिर लाग्ने साथीहरू, किनकि के हुन्छ भने अब 3 पटक भन्दा गरेन भने चाहिँ अब कहिले स्वीकार्नु पनि पर्छ होइन है, म आन्सर खोज्नेतिर लाग्छु भन्ने साल हामी जान्छौँ है त। ल, ओके, सो पढौँ टेक्स्टले के भन्छ भने okay, the ant and the grasshopper were best friends with very different personalities. Simple कुरै छ। The grasshopper would spend his days sleeping or playing his guitar, while the ant would collect food and build his ant hill. होइन, अब यो सिम्पल छ कुरा। अल्सो इज अ ग्रासहोपर, अनि एन्ट चाहिँ उसको नाम जस्तै होइन, सधैँ मेहनत गर्छ, फुड कलेक्ट गर्छ, एन्ट हिल बनाएर बस्छ। एभ्री नाउ एन्ड देन द ग्रासहोपर वुड टेल द एन्ट टु टेक अ ब्रेक, भनिरहन्थ्यो बेला बेलामा है, ब्रेक ल्याउनु तिमी भनेर ग्रासहोपरले भन्थ्यो अरे। हाउएभर द एन्ट वुड रिफ्युज भन्नाले प्लिज रिजेक्ट गर्थ्यो होइन, गर्दिनँ म भनेर एन्टले चाहिँ मना गर्थ्यो होइन, म रेस्ट लिन्न, एन्ड कन्टिन्यू टु कम्प्लिट हिज वर्क। सुन विन्टर केम मेकिङ द डेज एन्ड नाइट कोल्ड। ल, सिम्पल छ, जाडो लाग्यो, नाइट डेज कोल्ड हुन थाल्यो। वान डे द कोलोनी अफ एन्ट्स, कोलोनी भनेको एन्टहरूको समूह, कलेक्टिभ नाउन हो यो, वर बिजी ट्राइङ टु ड्राई सम ग्रेन्स अफ कर्न होइन, कर्न भनेको मकै, अमेरिकन इङ्ग्लिसमा चाहिँ मेजलाई कर्न पनि भन्ने गरिन्छ। अनि त्यहाँपछि भन्छ the grasshopper, who was extremely weak and hungry, came up to the ants and asked, can you please give me a piece of corn? ल, ग्रासहोपरले माग्नु थाल्यो, अब छैन, उसले त काम गर्नुपर्ने अवस्थामा पुरै अल्छी गरेर बस्यो होइन। And ant replied, we worked hard for this corn all summer while you relaxed. हामी चाहिँ पुरै समर पनि मेहनत गर्यौँ, तिमी चाहिँ रिल्याक्स गर्ने, why should we give it to you? हामीले किन तिमीलाई दिने त? The grasshopper was busy singing and sleeping that he did not have enough food to last winter. The grasshopper realized his mistake. स्क्रिन कसले कोड्ने गर्नुहुन्छ, यसो किन गर्नुहुन्छ साथीहरू यहाँहरू? ल, यहाँलाई क्लास बस्नु चाहिँ नबस्ने होइन, यसरी कोड्नु हुँदैन स्क्रिन।
ओके ल म डिसेबल गरिदिएको छु अलराइट ल अब यति भने चाहिँ सिम्पल टेक्स्ट छ हाम्रो त्यस्तो भास्ट टेक्स्ट छैन अब एक्जाममा हाम्रो प्र्याक्टिस हेर्ने हो भने पनि इन्सपेक्टरमा अलिकति टफ लेभलको आउँछ हाम्रो एएसएममा सिम्पल खालको आएको छ होइन ल अब पहिलो क्वेसन तपाईँ देख्नुहुन्छ हु वेयर द मेन क्यारेक्टर्स इन द टेक्स्ट होइन सिम्पल छ इट्स अलरेडी वी नो इट अलरेडी सो यसलाई कसरी भन्ने द मेन क्यारेक्टर्स इन द टेक्स्ट आर द एन्ट एन्ड द ग्रास होपर because that is what we know as the main major characters. In fact, यहाँ दुईटा क्यारेक्टरको मात्र कुरा भएको छ एउटा एन्टहरूको समूह अब त्यहाँमध्ये समूह त मेजर क्यारेक्टर होइन सो मेजर क्यारेक्टर यसरी लेख्ने होइन र यसको कुरा ख्याल दिनुहोस् ओके द मेन क्यारेक्टर इन द टेक्स्ट आर द एन्ट्स एन्ड द ग्रासहोपर हाउ डिड द ग्रासहोपर स्पेन्ड हिज डेज होइन कसरी बिताउँथ्यो खबरदार डिड छ साथीहरू डिडमा भब टु चाहिन्छ पछाडि है त्यहाँबाट ग्रासहोपर स्पेन्डको भब टु लेख्नु पर्यो यहाँले स्पेन्डको भब टु स्पेन्ड टी हुन्छ साथीहरू नबिर्सिनुहोस् यो चाहिँ मिस्टेक गर्नुहुन्छ धेरैले होइन यो कुरा मिलाउनु पर्यो द ग्रासहोपर स्पेन्ड हिज डेज स्लिपिङ अर प्लेइङ हिज गिटार माथि भनेकै छँदैछ होइन माथि पनि मेन्सन गरेको छु है सेकेन्ड सेन्टेन्समै पढ्नुभयो भने फर्स्ट प्याराग्राफ द ग्रासहोपर वुड स्पेन्ड हिज डेज स्लिपिङ अब वुड नलेख्ने यहाँ चाहिँ अब किनकि क्वेसन हाम्रो तलको क्वेसनले वुड मागेको छैन साथीहरू प्लिज यो कुरामा एकदम ध्यान दिनु है तपाईँहरूले यो धेरैले मिस्टेकहरूको देख्छु म क्वेसनले माथि यो भनौँ न माथि टेक्स्टमा चाहिँ भलै यहाँ हाम्रो चाहिँ अब तपाईँको वुड दिए पनि हाम्रो तल क्वेसनले डिड र स्पेन्ड दिएको छ र हामी त्यसैले क्वेसन अनुसार जान्छौँ हामी टेक्स्ट अनुसार जाँदैनौँ त्यही भएर यहाँ वुड गर्ने होइन तपाईँहरूले त्यो कुरामा एकदम विचार गर्नु होला तपाईँले गर्ने भनेकै क्वेसनले के सोध्छ अब प्यासेजतिर प्यासेजको टेन्स के छ द्याट डज नट म्याटर ओके ए यो फर्स्टमा चाहिँ हाम्रो क्वेसन अलिक क्वेसनमा वेयर भएछ क्वेसन आर गर्नु ल क्वेसनमा यो वेयर भएछ क्वेसनमा आर हुनुपर्छ यो ल क्वेसनलाई रेक्टिफाई गरिदिनुहोस् वाट आर द मेन क्यारेक्टर्स ल द ग्रासहोपर स्पेन्ड हो यहाँ चाहिँ भब टु चाहियो क्वेसनमा के छ द्याट म्याटर्स माथि वुड हेर्ने होइन वुड लेख्नु भने त क्वेसन ब्लाइन्डली सारेको भन्ने बुझियो अब हाम्रो प्रश्नले दिएको टेन्स हाम्रो लागि निर्णायक हुन्छ र प्रश्नको टेन्स भब टुमा सोधेको छ आन्सर भब टुमा दियौ द ग्रासहोपर स्पेन्ड हिज डेज स्लिपिङ अर प्लेइङ विथ हिज गिटार हामी यसरी गर्छौँ होइन ल हेरौँ नम्बर 3 के छ नम्बर 3 क्वेसन आयो what did the ant do while the grasshopper was playing his guitar antले चाहिँ के गर्थ्यो त ग्रासहोपरले गिटार प्ले गरेर ant would collect food and build his ant hill while the grasshopper was playing with his guitar ठिक छ माथि पनि मेन्सन गरेकै छ यो है ल is clearly mentioned okay अर्को हेरौँ what happened to the grasshopper ल word लेख्नेहरूले word पाउँछ है word लेख्नेहरूले word पाउँछ मजाले ल तपाईँले जो वेयर लेख्नु भएको छ त्यो क्वेसनमा वेयर भएको त वेयर लेख्नु पनि यु विल गेट मार्क्स डोन्ट वरी एक्जाममा पनि लोकसेवामा कति धेरै मिस्टेक गरिरहेको हुन्छ सो इफ द्याट इज मिस्टेकन इन द क्वेसन यु विल गेट मार्क्स डोन्ट वरी अबाउट द्याट ओके वाट ह्यापन टु द ग्रासहोपर वेन अ विन्टर केम होइन भनेपछि के गर्दै त जब विन्टर आयो ग्रासहोपरले होइन भनेपछि के गर्दै साथीहरू सो वाट ह्यापन टु द ग्रासहोपर के भयो ग्रासहोपरलाई द ग्रासहोपर बिकेम एक्सट्रिमली विक एन्ड हङ्ग्री माथि नै मेन्सन गरेको छ होइन because he didn't have enough food to last through the cold days and nights when winter came. माथि नै मेन्सन छ यो ग्रासहोपरलाई के भयो त विन्टर आएपछि बोको भयो होइन माथि पनि मेन्सन गरेको छ he was extremely weak and hungry हामी त्यही कुरा मेन्सन गर्दैछौँ यहाँनिर अब एकदम सिम्पल छ माथिको खालि टेन्स चाहिँ मिलाउनु पर्यो यहाँनिर है टेन्समा चाहिँ हामीले विचार गर्नुपर्छ ओके ल अर्को नेक्स्ट वान how did the ant respond when the grasshopper asked for food ल अब यो डिड छ यहाँ पनि होइन हामी ख्याल गर्न सक्छौँ the ant, how did ant respond? The ant responded by saying they worked hard for the corn also. Okay, like फेरि सुन्नुहोस् एन्टले कसरी रेस्पोन्ड गर्यो त ग्रासहोपरले फुड माग्दाखेरि माथि पनि मेन्सन छ होइन भनेपछि माथि मेन्सन गर्छ we worked hard for all summer फर कर्न जब तिमी रिल्याक्स गरेर बसिरहेको छ हामी किन दिनु तिमीलाई त्यही कुरा भनेको त्यसलाई नै हामी मिलाएर त लेख्दैछौँ सो एन्ड रेस्पोन्डेड चाहिँ चाहियो डिड भनेको चाहिँ भब टु चाहियो तपाईँको द एन्ड रेस्पोन्डेड बाई सेइङ दे वर्क हार्ड फर द कर्न अल समर while the grasshopper relaxed, questioning why they should give it to him when the grasshopper asked for food. So I think I see nothing much difficult. In fact, like also in the examination, everything will be clearly mentioned, right? So what you have to do, the thing that you have to take care of is your question को tense र answer को tense मिल्नु पर्छ त्यो भनिरहँदाखेरि मैले भन्नु खोजेको चाहिँ यता डिड आउँदाखेरि हामी त यो गर्छौँ हैन verb to गर्छौँ यहाँ फेरि एकपटक पुनः डिड आउँदाखेरि हामीलाई verb to गर्यौं हो यो कुरामा एकदम ध्यान दिनुपर्छ अन्य कुरा त हाम्रो टेक्स्टमा मजाले मेन्सन गरेको भइहाल्छ हैन
Okay, so this is how reading comprehension ought to be approached. ल अर्को हेर्नुहोस् vocabulary तिर जान्छौँ हामी ओके डाइरेक्ट स्क्रिप्टमा लेख्नु मिल्छ सुदीप है मैले इन्डाइरेक्टमा लेखेँ मैले इन्डाइरेक्टमा लेखेर चाहिँ आफ्नो नेचुरल टोन दिन खोजेको तर सुदीपले भन्नु यस्तै सर डाइरेक्टमा लेख्नु मिल्छ कि मतलब डाइरेक्टमा लेख्दा चाहिँ माथिबाट सारेको जस्तो देखिन्छ भन्ने हिसाबमा बट स्टिल सुदीप इफ यु कपी द्याट यु आर नट रङ ओके ल प्लिज किप द्याट इन माइन्ड ओके एडभर्जरी एडभर्जरीको सिनोनिम के हो यसो थाहा हुने कमेन्ट गरिदिनु आज के लेख्यो त तपाईँहरूले के लेख्नुभयो क्लासमा पनि यसो लेक्चरमा पनि मैले डिस्कस गरिरहेकै कुरा हो होइन एडभर्सरी ल अब मैले अस्ति भनेको थिएँ तपाईँले एडभर्सरी भनेको चाहिँ शिलालेख हाम्रो नेपालको इतिहासमा नालापानीको युद्धमा चाहिँ ब्रिटिसले हामीले श्रद्धा प्रकट गर्दाखेरि यो शब्द लेखेको छ हाम्रो बहादुर ब्रेभ ग्यालेन्ट एडभर्सरी भनेको एडभर्सरीको अर्थ हाम्रो के हुन्छ एनिमी शत्रु साथीहरू शत्रु अब एनिमीसँग जोडेका हरेक शब्द यसका सिनोनिम हुने भइहाल्यो होइन सो एडभर्सरीको सिनोनिम एनिमी राइभल अपोनेन्ट फो यो याद गर्ने फो भन्ने पनि अनि कम्पिटिटर हुन्छ अर्को लुज लुजको उल्टो फाइन्ड यो त सिम्पल दिएको छ होइन लुजको उल्टो फाइन्ड रिगेन पनि भन्नु मिल्छ हामीले अनको उल्टो साथीहरू इनको आउट हुन्छ भने अनको के हुन्छ जस्तै प्रिपोर्सन पढाउँदा मैले यहाँलाई यसो बताउने गरेको छु अनको उल्टो ओ डबल एफ अफ हो भेरी गुड ल अनिल एकदम सही कल्पना अनिल हाम्रो एकदम राइट आन्सर दिनुभएको छ जगदीशले पनि ओके अफ ब्रेभरीको के लेख्नुभयो त सिनोनिम लुजको विन पनि हुन्छ मजाले मजाले लुजको विन राख्न सक्नुहुन्छ है यहाँले ब्रेभरीको उल्टो what is the synonym of bravery थुप्रो छन् करेज फियरलेसनेस बोल्डनेस भ्यालोरहरू सबै के हुन् ब्रेभरीको यो र एक्जाममा लेख्दा साथै एउटा लेख्नुहुन्छ यहाँले ओके मेक श्योर यु राइट वान यु डोन्ट ह्याभ टु सो एभ्रिथिङ यु डोन्ट ह्याभ टु सो अफ द्याट यु नो एभ्रिथिङ भनेर ओके इफ यु आर सर्टन इफ यु आर भनौँ न क्वाइट कन्फिडेन्ट मेक श्योर यु एन्ड अप विथ वान आन्सर एउटा आन्सर लेख्नुहोस् न किन धेरै देखाउनु पर्दैन कहिलेकाहीँ के हुन्छ भने नि पहिलो आन्सर चाहिँ राइट लेख्नुहुन्छ यहाँले दोस्रो आन्सर बिगारिदिनुहुन्छ हो त्यस्तो नहोस् त्यस्तो मिस्टेक तपाईँ नगर्नुहोस् इफ यु आर कन्फिडेन्ट राइट वान आन्सर होइन बट इफ यु आर नट कन्फिडेन्ट पहिला लेखेको चाहिँ मिस्टेक छ कि जस्तो लाग्छ भने त्यति बेला दुईवटा लेख्नु ठिकै हो स्ल्यास दिएर किन अन्तिम एउटा मिस्टेक भन्यो एउटाबाट केही मार्क्स दिन्छु भन्ने बट वेन यु आर कन्फिडेन्ट वेन यु नो द्याट द फर्स्ट वर्ड द्याट युआर राइटिङ इज द करेक्ट आन्सर एट द्याट टाइम प्लिज डु नट राइट एनदर अर्को लुक फर भनेको साथीहरू सर्च गर्नु खोज्नु तपाईँले सर्चको ठाउँमा मजाले लुक फर राख्नु मिल्छ फर इक्जाम्पल आई एम सर्चिङ माई ब्यागको ठाउँमा आई एम लुकिङ फर माई ब्याग द पुलिस आर सर्चिङ द क्रिमिनलको ठाउँमा द पुलिस आर लुकिङ फर द क्रिमिनल तपाईँले मजाले लेख्नु मिल्छ है लुक फर भनेको सर्चको जस्तै वर्ड हो त्यही भएर मैले यहाँ के गरेँ इन प्लेस अफ राइटिङ द पुलिस आर सर्चिङ द एक्युज भनेको अभियुक्त आई सिम्पली रिप्लेस्ड सर्चिङ विथ लुक फर खबरदार सम्झिनु होला लुक फर भनेको सर्च हो साथीहरू सो द पुलिस आर लुकिङ फर द एक्युज कति राम्रो सेन्टेन्स हेर्नु होइन लुक फरको कन्टिन्यू हुँदैन मिस्टर ठकुरी त्यो हुँदैन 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 त्यो ब्रेभरीको हिरोइक हुँदैन बबी कसरी हिरोइक हिरोइक इज एन एड्जेक्टिभ ब्रेभको हिरोइक हुन्छ ब्रेभरीको हिरोइक मिल्दैन यहाँको है श्रेयाले कति राम्रो बनाउनु भयो सर सीता इज लुकिङ फर अ न्यू जब भेरी गुड श्रेया एकदम राम्रो छ ल हो ललितले पनि त्यति राम्रो सेन्टेन्स बनाउनु भएको छ कति राम्रो दे आर लुकिङ फर अ गुड अपर्च्युनिटी ल ललितको श्रेयाको एकदम राम्रो छ भेरी गुड ल सर्चको ठाउँमा लुक फर राखिदिने होइन सी वाज सर्चिङ हर पर्स भने जस्तै सी वाज लुकिङ फर हर पर्स यु मे इन्क्लुड द्याट okay or like Shreya mentioned Sita is looking for a new job right good that's a good one अर्को हेर्नुहोस् डोनेसन को verb मिल्दैन इन्फिनिक्स भन्ने साथीको मिल्दैन आफ्नो नाम राख्नु छ नि त तपाईले इन्फिनिक्स भनेर नाम बनाउँदा कति नराम्रो सुनेको गणेशको ठिक छ आइ एम लुकिङ फर अ जब ठिक छ डोनेसनको verb सिम्पल छ हामी सुन्दै आएको डोनेट हैन डोनेट भनेको verb टु डोनेटेड हुन्छ श्रेया verb टु राख्नु मिल्दैन यहाँले verb टु राख्नु पनि मिस्टेक हुन्छ है verb निकाल भन्दा जहिले पनि verb 1 मा राख्ने इफ यु वान्ट टु राइट इन verb 2 यु विल लुज सम मार्क्स प्लिज त्यो चाहिँ गर्नु मिल्दैन verb 1 स्ट्रिक्टली B1 मा प्लेफुल भन्छ भने डिराइभ भर प्ले गर्ने प्लेड गर्ने होइन प्लेइङ गर्ने होइन मेक श्योर टु राइट इट इन verb 1 इम्प्रोबेबिलिटीको रुट वर्ड मूल शब्द नेपालीमा पनि छ नि यो यस्तो कोर्स हैन प्रोबेबल भन्ने शब्दबाट बनेको यो सो व्हाट डु यु डु you write the answer and the answer is probable right probable
इम होइन इम राख्ने होइन इम त उयो भइहाल्यो नि प्रिफिक्स भयो प्रोबेबल राख्नु पर्यो इन इज प्रिफिक्स प्रोबेबल इज रुट वर्ड आइटिवाई इज अ सफिक्स मूल शब्द प्रोबेबलबाट चाहिँ यसको जन्म भयो यहाँनिर बेला फुटाउँदा फेरि अर्थ बिग्रिन्छ होइन प्रोबेबल बट इम्प्रोबेबल बनायो त्यसलाई नै नाउन बनाइदिएको भनेपछि मूल शब्द चोखो शब्द चाहिँ हाम्रो यसको के हुन्छ प्रोबेबल ओके एङ्ग्री एङ्ग्रीबाट नाउन बनाऊ Now, come on, you know, angry is an adjective because angry bird, angry person हुन्छ अब नाउन निकाल्ने फर्मुला अस्ति मैले सिकाएको थिएँ के हुन्छ मैले आफै भनिदिइहालेँ के हुन्छ भने प्रश्न गर्नुभयो भने नाउनको उत्तर आउँछ ल भन्नुहोस् एङ्ग्री मान्छेमा के हुन्छ एङ्ग्री मान्छेमा के हुन्छ साथीहरू एङ्ग्री मान्छेमा एङ्गर हुन्छ त्यही गर्नु सिम्पल छ हेर्नुहोस् what does an angry person have an angry person has anger ल the feeling of loving your country more than others and being proud of it patriotism राष्ट्रभक्ति भावना देशभक्ति भावना is patriotism होइन ल कतिले मभन्दा छिटो आन्सर दिइसक्नु भएको छ ल गुड हार्डसिप भन्ने शब्दको सफिक्स के हो सफिक्स भनेको प्रत्यय रुट वर्ड हार्ड हाम्रो सफिक्स सिप भन्ने वर्डबाट बनेको and there are lots of words that are built by adding the word ship होइन जस्तै scholar plus ship scholarship intern plus ship internship friend plus ship friendship hard plus ship hardship ल भेरी गुड प्याट्रियोट मात्र लेख्नै रङ हुन्छ प्याट्रियोट भनेको व्यक्तिमा पर्छ त्यो भावनामा पर्दैन है त ल ओके नेक्स्ट वान अब नेक्स्ट वान इज ट्रान्सलेसन as you see there's a translation term okay just a moment okay here let's read out what's there in the translation गृह प्रशासन ए ल तपाईहरुको प्रहरीसँग चाहिने नै आवश्यक पर्ने नै तपाईको तालुकदार निकाय के दिएछ ल गृह प्रशासनको मुख्य उद्देश्य देशमा जनताको शान्ति सुरक्षा कायम गर्नु र जनताको जीवनयापन र उनीहरूको स्वतन्त्रताको रक्षा गर्नु हो भन्छ भने इजेमार गर्नु पर्यो हैन ल भनेपछि यसलाई कसरी भन्ने त हामीले ओके द मेन पर्पस अफ द होम एडमिनिस्ट्रेसन अनि प्रशासन भनेको छ है साथी मन्त्रालय भनेको छैन कतिले होम मिनिस्ट्री लेख्नु भने रङ हुन्छ फेरि त्यसमा ध्यान दिनुपर्छ प्रशासन भनेको एडमिनिस्ट्रेसन यु नो इट इज गर्नु पर्यो हेर्दै द मेन पर्पस अफ द होम मिनिस्ट्री इज टु मेन्टेन द पिस एन्ड सेक्युरिटी अफ द पिपल इन द कन्ट्री एन्ड प्रोटेक्ट द लिभिङ अफ द पिपल एन्ड देयर फ्रिडम त्यही हो जनताको जीवनयापन लिभिङ स्वतन्त्रता भनेको फ्रिडम होइन र शान्ति सुरक्षा कायम गर्ने ल अर्को छ मन्त्रालय अन्तर्गत संस्थाहरूमा मन्त्रालय अन्तर्गतका संस्थाहरूमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अध्यागमन विभाग कारागार व्यवस्थापन राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण 77 जिल्ला प्रशासन कार्यालय 77 इलाका प्रशासन कार्यालय र 7 सीमा प्रशासन कार्यालय नेपाल प्रहरी सशस्त्र प्रहरी बल पर्दछन् जुन केन्द्रदेखि स्थानीय तहसम्म सञ्चालित हुन्छन् ल सिम्पल रहेछ कुरा है भनेपछि के मन्त्रालय यो मार्फत पर्छ त ओके ल भनेपछि हामी हेर्छौँ यहाँनिर अर्गनाइजेसन्स अन्डर द मिनिस्ट्री इन्क्लुड्स भनेर हामी भन्छौँ होइन भनेपछि गृह प्रशासनबाट मन्त्रालयमा झरेको छ भनेपछि मन्त्रालय अन्तर्गतलाई इङ्ग्लिसमा अर्गनाइजेसन्स अन्डर मिनिस्ट्री इन्क्लुड्स डिपार्टमेन्ट अफ नेसनल आइडी एन्ड सिभिल रेजिस्ट्रेसन ल यहाँ ख्याल गर्नु है परिचय पत्रलाई नेसनल आइडी भन्छ पञ्जीकरण विभागलाई सिभिल रजिस्ट्रेसन भन्ने शब्द दिएको छ डिपार्टमेन्ट अफ इमिग्रेसन ख्याल गर्ने शब्दहरू सिक्नुहोस् अध्यागमन इमिग्रेसन भन्दो रहेछ डिपार्टमेन्ट अफ प्रिजन म्यानेजमेन्ट कारागार व्यवस्थापन राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन नेसनल डिजास्टर रिस्क रिडक्सन म्यानेजमेन्ट अथोरिटी 77 डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस डिएओ पनि भन्छ होइन डिएओ जिल्ला प्रशासन कार्यालय 77 एरिया एडमिनिस्ट्रेसन अफिसेस इलाकालाई एरिया भन्छ एन्ड 7 बोर्डर एडमिनिस्ट्रेसन अफिसेस नेपाल पुलिस आर्म्ड पुलिस फोर्स which have been operating from center to the local level ल माथिकै कुराले खालि इङ्ग्लिस टर्म आउनु पर्यो सशस्त्र प्रहरी बल आर्म्ड पुलिस फोर्स होइन सीमा प्रशासनलाई बोर्डर एडमिनिस्ट्रेसन अफिस हामीले त्यसरी मेन्सन गर्नु पर्यो ओके ल एउटा स्याम्पल भयो है यसमा सिक्ने कुराहरू छन् साथीहरू अहिले नै एक्जाम दिस इज नट द एक्जाम बोर्ड एक्जाम राइट युआर ह्याभिङ राइट नाउ होइन
This is a practice exam, and it is in the times like this you have to know some terms. नयाँ शब्दहरू सिक्ने, पञ्जीकरण विभागलाई सिभिल रजिस्ट्रेसन, अध्यागमन इमिग्रेसन भन्दो रहेछ हैन, हो त्यस्ताहरूसम्महरू सिक्नुपर्छ यहाँहरूले है त। अर्को डायलग राइटिङ छ, तपाईहरु देख्न सक्नुहुन्छ हैन। Okay, so construct a dialogue between a policewoman on duty and a lost tourist regarding the direction to the tourist destination. Hotel Marriott भन्ने ठाउँ जानुस् उसलाई, उसको लोकेसन डेस्टिनेसन, अनि टुरिस्ट हरायो, त लोकेसनबाट अलिकति डिस्ट्र्याक्ट भयो, आउट अफ ट्र्याक गयो, अनि त्यहाँ पुलिसम्यान चाहिँ ड्युटीमा छ हैन, पुलिसम्यान इज अन ड्युटी। अब पुलिसम्यान अन ड्युटी भनिसके पछाडि हामी के गर्छौँ त भने पुलिस वुमनलाई ड्युटीमा छौँ। अब सुरुमा अलिकति नेपालीमा जस्तै एउटा लेखौँ न हामी, अलिकति सानो जानकारी दिउँ। यहाँ के भन्छ भने अ टुरिस्ट हु अराइभ्ड इन पोखरा यस्टरडे सिम्स टु बी फाइन्डिङ इट हार्ड टु फाइन्ड हिज डेस्टिनेसन। हिजो भर्खर पोखरामा आइपुगेको एकजना टुरिस्ट चाहिँ हैन अलिकति समस्या भइरहेछ उसको आफ्नो गन्तव्य भेट्नु। डेस्परेट भनेको एकदम आत्तिएर बेचैन भएर ऊ के गर्छ, he turns to a police woman on duty हैन, and the conversation ओके भनेपछि एकदम बेचैन भएर आत्तिएर ऊ के गर्छ, प्रहरीमा जान्छ। टर्न टु भनेको एउटा हेल्पको लागि साथीहरू है, he turns to a police woman on duty, अनि कन्भर्सेसन सुरु हुन्छ। यसरी लेख्यो भने चाहिँ सजिलो भयो, अलिकति धेरै पनि लेख्यो क्या साथीहरू हैन। नभए यसलाई सिम्पल वर्डमा पनि भन्नु पर्दाखेरि अ टुरिस्ट वाज लस्ट एन्ड ही गोज टु पुलिस वुमन अन ड्युटी एन्ड द कन्भर्सेसन स्टार्ट्स। यतिले पनि धेरै पनि देख्यो हाम्रो हैन। अब अलिकति क्वान्टिटी पनि त चाहिन्छ नि हामीलाई हैन, त्यो कुरा पनि ख्याल गर्नु पर्यो यहाँले है त। ओके, अब त्यसो हो भने व्हाट डु वी डु? ल अब टुरिस्टले सुरु गर्छ फर्स्टमा हैन, बिकज हेल्प माग्नु उसले नै गएको छ। ल गुड मर्निङ म्याम, गुड मर्निङ म्याम, क्यान यु प्लिज हेल्प मी फाइन्ड द वे टु माई लोकेसन। अब म्याम भनिन् किनकि माथि पुलिस वुमन भनेको छ, गुड मर्निङ भनेको छ, एउटा ग्रिटिङ त इम्पोर्टेन्ट हुन्छ। क्यान यु प्लिज हेल्प मी फाइन्ड द वे टु माई लोकेसन, अनि पुलिस वुमनले भन्नुहुन्छ वेल अफ कोर्स हैन। अब अफ कोर्स त भन्छ नि प्रहरीले हैन, नागरिक सहयोग गर्न बस्नु भएको छ, यहाँ सहयोग गरे एउटा भावना हुन्छ प्रहरीमा। हजुर स्योर। ल अब माथि सिधै वे भनिसकेपछि म मेरो लोकेसनको बाटो देखाइदिनु पर्यो भनेपछि तपाईँ कहाँ जान चाहनुहुन्छ त भन्नु पर्यो। इङ्ग्लिसमा कसरी भने त त्यसलाई, वेयर इज इट द्याट यु वान्ट टु गो। अझै सिम्पलीमा चाहिँ वेयर डु यु वान्ट टु गो। सर पुलिस वुमनको ठाउँमा पुलिसम्यान लेखेको छु मैले, बबी छेत्री। अलिकति मिस्टेक हुन्छ नि त है, हल्का मार्क्स काट्नु पर्यो बबी, त्यो त ध्यान दिनुपर्छ यहाँहरूले है त, अर्को पालिबाट ध्यान दिने ल, अहिलेबाट सिक्ने हो त्यस्तो कुरो। भनेपछि अब कहाँ जानु चाहनुहुन्छ ल इङ्ग्लिसमा भन्नु पर्यो, वेयर डु यु वान्ट टु गो वा वेयर इज इट द्याट यु वान्ट टु गो। त्यसपछि फेरि टुरिस्टले भन्छन् अब कता जान चाहेको त भन्छन् आई वान्ट टु गो टु होटल म्यारियट। प्रहरी बसिसकेपछि त प्रहरीलाई त त्यो आसपासको एरियाको सबै लोकेसन पनि थाहा हुन्छ है, इजिली भन्छ। पुलिस वुमनले भन्नुहुन्छ आई सी द्याट यु आर लकी। ए होटल म्यारियट भन्दा तपाईँ एकदम लकी हुनुहुँदो रहेछ। इट इजन्ट भेरी फार, टाढा छैन। प्लिज गो स्ट्रेट फर 5 मिनट्स। यहाँबाट सिधा 5 मिनट जानुहोस् एन्ड स्टप एट द ट्राफिक लाइट एन्ड टेक अ लेफ्ट। होइन तपाईँ लकी हुनुहुन्छ, नजिकै छ यहाँबाट, धेरै टाढाको लोकेसन होइन रहेछ होइन। सो सिधै जानुहोस्, त्यो पनि सिक्नुहोस्। प्लिज गो स्ट्रेट फर 5 मिनट्स, अनि ट्राफिक लाइटमा रोकिनुहोस्, ट्राफिक लाइट ठ्याक्क देख्नुहुन्छ, सिधा गइसक्यो अनि त्यहाँबाट लेफ्ट लिनुहोस्। अब त्यो भनिरहँदाखेरि फेरि टुरिस्ट अलिकति बढाउनुको लागि हाम्रो संवाद पनि त बढाउनु पर्यो नि त, थ्याङ्क यू भनेर त भएन। अब 5 मार्क्सको छ कम्तीमा पनि, 4-4वटा त हुनु पर्यो कम्तीमा पनि। अब सक्यो 6-6वटासम्म ठिक छ, तर 5-5वटा भनेको राम्रो हामीले एउटा सङ्ख्या भन्न सक्छौँ। अनि टुरिस्टले भन्छन् हजुर म नोट गरौँ त भनेर भन्छन्। त्यो भनिराख्दाखेरि यसो बढ्यो नि त हाम्रो संवाद। टुरिस्टले भन्छन् इज इट ओके इफ आई नोट डाउन, हजुर म नोट डाउन गरौँ यसलाई भनेर भन्दाखेरि अब डेफिनेटली एउटा हेल्प गर्ने उद्देश्यले प्रहरीले त नो भन्दै हुनुहुन्न होइन, उहाँले भन्छ पुलिस वुमनले स्योर भइहाल्छ नि। ब्राकेटमा मैले लेखेको छु, उसले रिपिट गर्छिन्, रिपिट्स द एबभ लाइन वाइल द टुरिस्ट क्विकली नोट्स डाउन अन द फोन। फोनमा नोट गर्छन्, अब आजभोलि त फोनमै त नोट गर्ने चलन छ होइन। हुन्छ भन्छन्, अनि त्यहाँपछि मैले फेरि ब्राकेट राखेर त्यहाँपछि टुरिस्टले हतार हतार लेख्यो भनेर कुरा लेखेँ। अनि त्यहाँपछि फेरि पुलिस वुमनले कन्टिन्यू गर्नुहुन्छ, त्यहाँ पछाडि दियर आफ्टर गो एक्रस द रोड आफ्टर वाकिङ फर अबाउट 100 मिटर्स। 100 मिटर जति तपाईँ लेफ्ट गइसकेपछि त्यहाँबाट हिँड्नुहोस् र रोडको सडक पारी जानुहोस्, एन्ड अन द राइट इज यर डेस्टिनेसन। भनेपछि रोडबाट चाहिँ 100 मिटर अगाडि गएर रोड काटिसकेपछि ठ्याक्कै राइटमा तपाईँले आफ्नो लोकेसन देख्नुहुन्छ। अनि टुरिस्टले भन्छ वेल द्याट इज इजी। ए कति सजिलो रहेछ त, थ्याङ्क यू सो मच म्याम भनेर टुरिस्टले भन्छ। र त्यहाँपछि प्रहरीले फेरि भन्नुहुन्छ, अब त्यो थ्याङ्क यू भनिसकेपछि त पुलिस वुमन यु आर वेलकम। अनि जाँदै एन्ड डु नट फर्गेट टु कल 100 इफ यु फेस एनी प्रब्लम। कुनै पनि समस्या तपाईँलाई भयो भने चाहिँ भन्छ नि होइन,
ओके 100 मा फोन गर्नु है भनेर भन्नु पर्यो हैन त ल त्यो भन्छ टुरिस्टले फेरि थ्यांक यू अगेन म्याम भन्छ पुलिस वुमन इट इज अ प्लेजर यो एकदम हैन यु आर वेलकम यो मेरो एकदम म खुसी लाग्छ उसलाई हेल्प गर्न इट इज अ प्लेजर ह्याभ अ वन्डरफुल डे भनेर एउटा छोटो मिठो कन्भर्सेसन यहाँबाट सकिन्छ है ओके ल अब पुलिस वुमनको ठाउँमा 3-4 जनाले सर म्यान म्यान लेख्नु भएको छ म्यान लेख्नेहरू कहिलेले मार्क्स जान्छ है साथीहरू त्यो त क्वेसन त ध्यान दिएर पढ्नु पर्यो नि त हैन क्वेसन लेखेर सर माथि क्वेसनले पुलिस वुमन भनेको छ पुलिस म्यान लेखेर त कहाँ हुन्छ तपाईँको त्यो त मिल्दैन है तर जो लेख्नु भएको छ बबी जगदीश ठकुरे ठकुरे न जगदीश मनिषा र बबी ध्यान दिनुहोस् ओके ल ओके कति एक्सचेन्ज गर्नुपर्छ सुदीपले राख्नु भएको छ 5 मार्क्सको सुदीप 5-5 होइन 5-5 सहिले छ त आइहाल्यो भन्दै 4 गइहाल्छ थ्याङ्क यू गुड बाई अल द बेस्ट इफ यु फेस एनी प्रब्लम भन्ने बित्तिकै 4 मार्क्स के अरे तपाईँको 3 लाइन 4 लाइन गइहाल्छ 500 लाइन त आइहाल्यो बाईमै जान्छ भनेपछि बिचको त अलिकति कन्सिडर गर्नुपर्ने बिचमा भनिदिने यहाँबाट लेफ्ट जानुहोस् उता जानुहोस् अर्कोले भन्छ टुरिस्टले हजुर मैले लेखौँ एकैछिन हजुर रोकेर भन्दा हुन्छ स्योर प्लिज नोट नोट डाउन त्यहाँपछि भन्नु सक्यो त आफैले लेख्नुपर्ने त 2-3 लाइन त छ नि यहाँ होइन भनेपछि त आइहाल्यो थ्याङ्क यूमा 500 लाइन गइहाल्छ देउरो कन्भर्सेसन इज रियली इजी पोर्सन हामी त्यत्तिकै डराइरहेको छौँ क्या साथीहरू गर्ने चाहिँ के हो हेलो गुड मर्निङ क्यान आई हेल्प मी अफ कोर्स वाट आई मे आई डु फर यु सर आई हेभ अ प्रब्लम आई वान्ट टु गो टु लोक 3 लाइन सिद्धिको लास्टमा चाहिँ थ्याङ्क यू सो मच सर थ्याङ्क यू सो मच म्याम अफ कोर्स इट इज अ प्लेजर इफ यु हेभ एनी प्रब्लम do not forget to phone Nepal police at 100 we are always ready to serve okay thank you again होइन 500 लाइन सिद्धि गयो अब 4 लाइन त हो नि एक एक एक्सचेन्ज कति गर्ने भने सुधिलो प्रश्न त 2 लाइन एक्सचेन्ज गर्ने अरू त सबै सेम त छ ग्रिटिङ जहिले त्यही हो गुड बाई थ्याङ्क यू सी यू अल द बेस्ट भन्ने एउटै हो सो इट इज नट डिफिकल्ट एट अल कन्भर्सेसन है क्लासमा पनि हामी त्यही अनुसार पढाएको छ ल अब एसे आयो साथीहरू र एसेमा मैले जहिले पनि म भन्छु होइन स्टुडेन्ट्सहरूलाई जहिले पनि एसे लेख्दाखेरि एकछिन प्लानिङ गर्नुपर्छ जहाँ अब 5 मार्क्सको छ धेरै लेख्नु पर्दैन होइन अब एक पेजभन्दा अलिकति धेरै 1.25 म्याक्सिमम पनि 1.5 पेज 1.5 पेजभन्दा माथि जान आवश्यकै छैन होइन सर मलाई गाह्रो लाग्छ ठिक छ एक पेजमै लेख्नुहोस् मार्क्स मजाले पाउनुहुन्छ टपिक लेख्नु पर्यो मैले चाहिँ सुरुमा अब जहिले पनि अब इन्सपेक्टरको तपाईँको दादा दिदीहरूलाई सिकाउँदा पनि त्यसरी नै भन्छु हामी के पोइन्ट सम्झिनुहोस् रोल एन्ड रेस्पोन्सिबिलिटी अफ नेपाल पुलिस खालि पिस एन्ड सेक्युरिटी मात्र होइन के छन् त नेपाल प्रहरीका रोल एन्ड रेस्पोन्सिबिलिटी हो त्यो कुरालाई चाहिँ दिमागमा सेभ गर्ने सर र पोइन्टमा लेख्ने किनकि यहाँहरूले सेवा पढ्नु भएको छ हाम्रो चाहिँ आदरणीय रेशम सरले हजुरलाई कति धेरै क्लासहरू अफर गर्नु भएको छ कति गुणस्तर क्लास अफर गर्नु भएको छ हि इज वान अफ द बेस्ट राइटर्स होइन करेन्टली इन द एकाडेमी त्यति एकाडेमिक सरको चाहिँ ठाउँमा आइपुगेपछि तपाईँको सेवा बलियो छ अलरेडी हो यही कुरालाई नेपालीमा पनि लेख्ने हो इङ्ग्लिसमा पनि लेख्ने सेवामा पनि लेख्ने हो भनेपछि के छन् त रोल एन्ड रेस्पोन्सिबिलिटी भन्दा सर र भन्नु पर्दाखेरि ल इन्फोर्समेन्ट पनि हो अपराधीलाई नियन्त्रण लिने र अदालत पुर्याउने इन्भेस्टिगेसन गर्ने भिआइपीको प्रोटेक्सनमा ट्राफिक म्यानेजमेन्ट बन्दीलाई चाहिँ उद्धार गर्ने स्कुलहरूमा कार्यक्रम गर्ने होइन अवेरनेस प्रोग्रामहरू अपराध नियन्त्रण मानव अधिकार चाहिँ सुरक्षा र नागरिक सुरक्षा कति धेरै छ हेर्नु यसलाई नै एक लाइन एक लाइन 2 लाइन बढाएर मजाले लेख्न सक्छौँ यति लेख्यौँ भने एसी हाम्रो सकिएको धेरै लेख्नु पर्ने छैन एक पेजमा अलिकति दिएर त्यति हामी मजाले गर्न सक्छौँ भनेपछि यही पोइन्टलाई जब यसरी याद गर्नुहुन्छ हरेक पटक वाक्य लेख्दाखेरि नयाँ रायहरू आयो तपाईँको नयाँ ओपिनियनहरू आयो खालि पिस एन्ड सेक्युरिटी लेखेर चाहिँ एक्जाममा मार्क्स आउँदैन साथीहरू मेक स्योर यु राइट समथिङ इज स्ट्रङ एन्ड दिज आर द स्ट्रङ पोइन्ट्स यसलाई नै इलाबोरेट गरेको त हेर्नु त ठ्याक्कै त्यसलाई इलाबोरेसन मैले गरिदिएको छु The Nepal police play a crucial role in maintaining peace and order within the society. As the primary law enforcement agency, their responsibility encompasses a wide range of tasks. There is a responsibility. One of their key duties is to enforce law and regulation to maintain peace and order, therefore fostering a conducive environment for social harmony. Additionally, the Nepal police are tasked with apprehending and arresting criminals. त्यो अहिले कुरालाई यहाँ लेखेको छ साथीहरू हेर्नु त कति राम्रो राम्रो कुरा राखेको छ त्यहाँनिर यो पक्कै पनि यहाँले नोट लिनु होला है ल यसको स्क्रिनसट लिइदिनुहोस् यहाँहरूले यो कुरा नछुटोस् तपाईँहरूको राइटिङमा अनि हरेक हमेसा प्रायः जस्तो पुलिस रिपोर्ट सम्बन्धी आउँछ होइन ल यो कुरालाई ख्याल गरौँ हामी ओके ल यसको बारे चिन्ता लिनु पर्दैन यसको अब हामी एन्सर पनि हालिदिन्छौँ इलेक्सनमा तपाईँहरू सामग्री पेजमा गएर यसको मजाको आन्सर हेरेर हेर्न सक्नुहुन्छ अर्को अब एक्जाममा सधैँ आउने हाम्रो पुलिस रिपोर्ट छ राइट टु यर कमान्डिङ अफिसर रिपोर्टिङ द थेफ्ट इन द हाउस अफ मिस्टर शरद अग्रवाल विथ फल्स इन जुरिस्डिक्सनको कार्यक्षेत्र तपाईँको कार्यक्षेत्र पर्ने एउटा स्थानमा शरद अग्रवाल भन्ने मान्छेको घरमा चाहिँ चोरी भएछ
त्यो सम्बन्धी एउटा रिपोर्ट तयार गर्नुहोस् रिपोर्ट चाहिँ जहिले पनि एउटा एज अ इन्फर्मेसन रिपोर्ट हो यो तपाईँले आफ्नो सिनियरलाई दिने आफूभन्दा माथिको सिनियरलाई होइन सो तपाईँ लेख्नुहुन्छ एरिया पुलिस बिट होइन पोस्ट भने पनि हुन्छ बिट भने पनि हुन्छ है अब हाम्रो एएसआईलाई दिने यही हो हाम्रो ओके केएलएम को ठाउँमा एबिसी लेख्यो भने मार्क्स जान्छ अलिअलि है हो त्यो कुरा ध्यान दिनुपर्छ ल अब बिट लेख्नुहुन्छ पोस्ट लेख्नु एउटा लेख्नुहोस् तर है साथीहरू धेरै नलेख्नुहोस् प्लिज एउटा लेख्नु एरिया पुलिस पोस्ट अब तपाईँको लोकेसन राख्नुहुन्छ कुनै एउटा ठाउँ रत्नपुर 2 चितवन त्यसपछि डेट लेख्नुहुन्छ डेट जहिले पनि एक्जामको दिनको डेट है तपाईँको 15 गते 16 गते इङ्ग्लिस एक्जाम होइन भनेपछि त्यो एक्जामको दिनको आजको दिनको लेख्नु पर्यो तपाईँहरूले आज 3 गते हो होइन भनेपछि 3rd चैत्र एक्जामको दिनको डेट जहिले पनि है 2080 त्यसपछि ग्याप छोड्नुहुन्छ र जहिले पनि द कमान्डिङ अफिसर वा द पुलिस इन्चार्ज द इन्चार्ज मात्र लेखे पनि हुन्छ है तपाईँहरूले इन्चार्ज तपाईँले लेख्ने भनेको पुलिस इन्सपेक्टरले उहाँको कार्यालय भनेको एरिया पुलिस अफिस इलाका प्रहरी कार्यालयको प्रमुख हो उहाँहरू तपाईँ चाहिँ बिटको नबिर्सिनुहोस् उहाँहरू कार्यालयको इलाका प्रहरी कार्यालयको तपाईँ चाहिँ पोस्टको पोस्ट इज स्मल देन अफिस होइन इलाका प्रहरी कार्यालय ठुलो इन्सपेक्टर डिएसपीसम्म बस्ने उहाँको मातहतमा चाहिँ तपाईँहरू फङ्सन हुनुहुन्छ र तपाईँलाई एएसआईलाई हाम्रो प्रोटोकलमा दिएकै पोस्टहरू होइन पोस्ट बिटहरू दिन्छ ल द इन्चार्ज एरिया पुलिस अफिस त्यहाँपछि हामी लेख्छौँ एड्रेस र एड्रेसमा खबरदार साथीहरू त्यो चितवन छुट्नु हुँदैन है तपाईँहरूको ल रत्नपुर वडा चाहिँ अलिक फरक लेखिदिन्छौँ हामी चितवन चाहिँ चितवन मेक स्योर जिल्ला चाहिँ एउटै हुनुपर्छ साथीहरू किनकि तपाईँ चाहिँ अब चितवनको एएसआई तपाईँ काठमाडौँको उसलाई लेख्नु हुँदैन चितवनकोलाई लेख्नुपर्छ यो दुईटा मिल्नु पर्यो है बरु यो भरतपुरसम्म भयो भने फरक परेन र खबरदार जिल्ला चाहिँ एउटै हुनुपर्छ जिल्ला फरक देखिनु हुँदैन ल एरिया पुलिस अफिस स्टेसन लेखे पनि मिल्छ मजाले एरिया पुलिस अफिस वा एरिया पुलिस स्टेसन स्ल्यास त राखिदिन्छु एउटा लेख्नुहोस् धेरै नलेख्नुहोस् होइन आउँछ भने दुईटा लेख्नु पर्दैन माथि पनि पोस्ट र बिट जे लेखे पनि हुन्छ यहाँहरूले त्यहाँपछि सब्जेक्टमा तपाईँ के लेख्नुहुन्छ भने थेप्ट होइन रिपोर्ट अन थेप्ट चोरी भएको छ थेप्ट छोटो मिठो लेख्ने जहिले पनि रिपोर्ट अन होइन नभए अर्को पनि मिल्छ रिगार्डिङ थेप्ट चोरी सम्बन्धी ओके यसरी गर्ने तपाईँले त्यहाँपछि डियर सर वा म्याडम एकजना लेख्ने डियर म्याडम पनि लेख्नु मजाले पाइन्छ है डियर म्याडम अर डियर सर ल त्यहाँपछि लेख्नुहुन्छ आई क्लासमा सिकाएको प्याटर्न एबिसी माथि केएलएम भनेको छ हाम्रो नाम म आइएबिसी केएलएम द इन्चार्ज अफ तपाईँ इन्चार्ज हो नि त इन्चार्ज अफ कहाँको भन्दा एरिया पुलिस बिटको एरिया पुलिस बिट रत्नपुर 2 चितवन would like to report about theft that took place at Mr. Sharad Agrawal's house. अब 3W को नियम लागू हुन्छ यहाँ 3W आउनुपर्छ 3W भनेको हाम्रो वाट वेन र वेयर यो तीनटा कुरा आउनुपर्छ फर्स्ट प्याराग्राफमा आयो हाम्रो इन्फर्म अबाउट वाटको उत्तर आयो थेफ्ट भनेर अब वेन र वेयर आउनु पर्यो वेयर पनि लेख्यौँ शरद अग्रवालको घरमा द्याट टुक प्लेस एट मिस्टर हाउस टुडे इभिनिङ एट अराउन्ड आज साँझ एट अराउन्ड 6 PM होइन वेन र वेयर पनि आयो वेन भन्दा आज बेलुकी तकरिबन 6 बजे साँझको बेलुकीको र वेयर भन्दा शरद अग्रवाल भन्ने मान्छेको हाउसमा होइन एट अराउन्ड 6 PM which falls in my jurisdiction जुन चाहिँ मेरो कार्यक्षेत्र अन्तर्गतै पर्छ भनेर यसरी लेख्नु पर्यो यहाँहरूले है त ल ओके कमान्डिङ अफिसर लेख्दा हुन्छ कृष्ण मजाले द इन्चार्ज कमान्डिङ अफिसर लेख्दा हुन्छ भनेर मजाले मिल्छ कृष्ण ल इन्चार्ज वा कमान्डिङ अफिसर एउटा राख्नुहोस् है द कमान्डिङ अफिसर पनि मिल्छ द इन्चार्ज पनि मिल्छ ल अब यति आइसकेपछि बिचमा लेख्नुहुन्छ होइन के भयो त घटनाहरू एउटा स्टोरी त हो तपाईँको होइन एउटा स्टोरी क्रिएट गर्नुहुन्छ यहाँले ओके सर शरद अग्रवालको नाम मेन्सन गर्नु मिल्छ अनि माथि क्वेसनले भनेपछि मेन्सन गर्नु परेन र मिस श्रेया त्यो कुरा ध्यान दिनुहोस् बिफोर यु आस्क सच क्वेसन प्लिज युज योर आइक्यू होइन मिस्टर शरद अग्रवाल द क्वेसन हेज सेड मिस्टर शरद अग्रवाल सो वाइ आर नट मेन्सनिङ द नेम यु सुड मेन्सन द नेम बिलो त्यो लेख्नु भएन त कसरी भयो त कुरा कसरी रिपोर्ट गर्नुहुन्छ त तपाईँको सिनियरले कसरी बुझ्ने कसको घरमा चोरी भयो भनेर होइन नाम पो एबिसी भनेको छ त माथि त जे भनेको त्यो राख्नुहुन्छ तपाईँले र माथि केएलएम भनेको छ केएलएम भन्दा केएलएम लेख्नुहुन्छ आफ्नो नाम ल
अब बिचमा लेख्नुहुन्छ अब के भयो त होइन अलिकति क्याजुअलिटी चोट कसैलाई लाग्यो लागेन अलिकति घटनाको नेचर अब कोहीको डेथ भएको छ कि छैन डेथ सम्बन्धी कुराहरू होइन अब सिसिटिभी फुटेजले के देख्छ त त्यस्ता कुराहरू लेख्नुहुन्छ तपाईँले फोटो सिन इन सिसिटिभी फुटेज अब सस्पेक्ट कोही माथि शङ्का होइन अब चोरी कति सामको भएको छ यति लाख जस्तै तकरिबन 20 लाख रुपियाँ चोरी भएको छ र चाहिँ अब सुन यति बराबरको चाहिँ भनौँ न होइन तपाईँ 30 लाख बराबरको चाहिँ सुनै चोरी भयो हो त्यस्ता कुराहरू तपाईँ मेन्सन गर्नुहुन्छ अब त्यसपछि यो बिचमा राखिसकेपछि अहिले म देखाइदिनु स्याम्पल तपाईँलाई चाणक्यको पेजमा पनि आइहाल्छ त्यहाँबाट तपाईँले लिनुहोस् ओके क्वेसनमा मेन्सन भयो भने मेन्सन गर्ने मिस्ट्रिया होइन क्वेसनमा छ भने मेन्सन गर्नुपर्छ यहाँले क्वेसनले जे भनेको छ त्यो अनुसारमा र अन्तिममा लेख्नुहुन्छ अब एज अ रेस्पोन्सिबल यो चाहिँ रट्ने सबैलाई सेम हो साथीहरू है एज रेस्पोन्सिबल पुलिस स्टाफ I would like to investigate the case and arrest the criminals. होइन र अपराधीलाई चाहिँ म गिरफ्तार गर्न चाहन्छु र सधैँ चाहिँ एज युजुअल I expect your guidance and suggestions. तपाईँको सुझाव तथा निर्देशन सधैँको जस्तै अपेक्षा गरेको छु थ्याङ्क यू अन्तिममा क्याप्चर सबै हामी नयाँ स्टाइल मोडर्न स्टाइल पपुलर छ साथीहरू है सो मोडर्न स्टाइलमा चाहिँ सबै कुरा हामी लेफ्टतिर राखेको छौँ हेर्नुहोस् मजाले हेर्न सक्नुहुन्छ हामी ओल्ड स्टाइल युज गर्दैनौँ ओल्ड स्टाइल युज गर्नु पनि रिस्की हुनसक्छ because if you just see even in the internet the letter format written by some American embassies not necessarily that used to be returned to Nepalese embassy होइन हेर्नुभयो भने ब्रिटिस एम्बेसीको ब्रिटिस काउन्सिलको हेर्नु भने आज सबै कुरा लेफ्टतिर राखेको हुन्छ मैले यहाँ गरेँ यस्तै हिजोको जस्तै त पहिलो प्याराग्राफको फर्स्ट सेन्टेन्स यस्तो ग्यापहरू हुँदैन आजभोलि एभ्रिथिङ इज अलाइन्ड टु द लेफ्ट एन्ड मोस्ट साइड त्यही भएर अन्तिममा पनि लेफ्टतिरै हुन्छ यो सिन्सियरली रिपोर्टर ASI KLM माथि त्यही भनेको छ KLM अब सिग्नेचर इफ यु सिग्नेचर पनि दिए राम्रो किनकि अफिसियल लेटरमा चाहिँ सिग्नेचर गर्ने चलन छ हाम्रो है त ल ओके मजाले भीमराज त लेख्नु पाउनुहुन्छ है आई लुक फरवर्ड पाइयो त अब यसमा गर्नु पाइयो ल साथीहरू यसरी गर्नुहुन्छ एउटा स्याम्पल राखिदिएँ मैले है सरसरी एउटा स्याम्पल राखिदिएँ यसको पुरा रूप चाहिँ चाणक्यको हामी पेजमा अपलोड गरिदिनेछौँ त्यहाँबाट तपाईँले यसबारे थप अन्य एउटा प्याटर्नहरू पनि तपाईँले त्योबाट सिक्न सक्नुहुन्छ ओके अब अन्तिमतिर हामी आइसकेको छौँ ग्रामर एकदम इम्पोर्टेन्ट ग्रामर राम्रो गर्नुपर्छ साथीहरू त्यही भएर मैले भने सुरुमै एक्जाम गर्दा जहिले पनि इङ्ग्लिस र नेपाली पेपर सँगै आयो अब र तपाईँले टाइम आफ्नो हिसाबले गर्नु भन्यो भने इङ्ग्लिस पेपरै सुरु गर्ने हामी किनकि कम्पेरिटिभली अब हामी नेपाली मातृभाषा हाम्रो नेपाली भएको नेपाली हामीलाई अलिक इजी लाग्छ इङ्ग्लिस हेरी अब इङ्ग्लिसमा पनि सुरुमा चाहिँ मैले भनिहालेँ अघि ग्रामर सुरु गर्ने फर्स्टमा क्वेसन नम्बर मजाले मेन्सन गर्ने ग्रामर अनि भोकाबुलरी अनि रिडिङ कम्प्रिहेन्सनमा जाने है ल अहिलेको लागि चाहिँ क्लासको हिसाबमा मैले क्लासको हिसाबमा अर्डर अनुसारै लग्यो तर एक्जाम यु वन्ट डु द्याट यु विल स्टार्ट ग्रामर एन्ड देन गो टु भोकाबुलरी and go to reading comprehension and thereafter you will go to police report and other whatever are remaining la cycling is a great physical activity okay चितवन राखेन भने मिस्टेक हुन्छ मार्क्स जान्छ है ग्यालेक्सी A9 आफ्नो नाम राखेर आउनुहोस् प्लिज ग्यालेक्सी भन्दा मजा आउँदैन डिस्ट्रिक्ट एउटै हुनुपर्छ है ल अब तपाईँ चाहिँ चितवनको ASI अनि तपाईँले चाहिँ काठमाडौँ चिठी लिएर कहाँ हुन्छ त त्यसको इन्भेस्टिगेसन ती प्रहरी कार्यालय राख्दैछ इलाका प्रहरी कार्यालय भयो भने जिल्ला प्रशासन कार्यालय सिन्धुली कम्तीमा सरी जिल्ला प्रशासन कार्यालय चितवन त हुनु पर्यो नि त ल अब साइक्लिङ इज अ ग्रेट फिजिकल एक्टिभिटी कतिले भर्ब लेखिराख्नु भएको छ ओहो भर्ब हुँदैन साथीहरू भर्ब फो हो त काहीँ यो साथीहरू ल हेर्नु त काहीँ अङ्ग्रेजीमा कुनै दिन पनि तपाईँले भर्ब फो चाहिँ अगाडि अनि भर्बको पछाडि इज पढ्नुभयो त यो साह्रै एकदम हाम्रो गलत काम छ क्या यो चाहिँ होइन यस्तो स्मोकिङ इज इन्जुरियस टु हेल्थ भन्छ स्मोकिङ तपाईँ भर्ब लेखिराख्नु भएको छ आफै हेर्नु न कुनै दिन भर्बको पछाडि इज इटिङ इज राइस हुन्छ र कहिले इटिङ इज हरी हुन्छ र हुँदैन नि अस्ति पनि क्लासमा पनि पढाउने गरेको छु अङ्ग्रेजीको सब्जेक्ट भनेको साथीहरू नाउन कि प्रनाउन हुन्छ र साइक्लिङ एउटा एक्टिभिटी हो एउटा खेलकुद हो फुटबल नाउन भयो यस्तै साइक्लिङ एउटा स्पोर्ट्स हो खेलकुदहरू सबै नाममा पर्छ त्यही भएर यो के हो यो नाउन हो साथीहरू स्ट्रिक्टली नाउन कुन नाउन भने नेपालीमा जस्तै छुट्टै नेपालीमा जसरी गरे जस्तै हामी भित्र जानु पर्दैन एब्स्ट्र्याक्ट नाउन अनकाउन्टेबल नाउन भन्नु पर्दैन नाउन मात्र लेखे पुग्छ बाई द टाइम डक्टर अराइभ द पेसेन्ट ड्यास कोही एउटा मान्छे आउँदाखेरि अर्को काम पूर्ण रूपमा घटिसक्यो भने हामी त्यस्तो अवस्थामा पास्ट पर्फेक्ट लाउँछौँ आन्सर ह्याड अलरेडी डाइड हुन्छ
होइन सी नम्बर द गर्ल वी नो एज अ नर्स टर्न आउट टु बी एन एनआइडी एजेन्ट एनआइडी भनेको राष्ट्रिय अनुसन्धान विभागको एजेन्ट हुन पुगेछिन् अरे हामीलाई नर्स जस्तो लागेको तब एजेन्टको त्यही हो आफ्नो परिचय झुकाउँछन् झुकाउनै पर्छ आफ्नो कामै त्यो प्रकृतिको हुन्छ द गर्ल वी न्यू भन्छ वी न्यू द गर्ल साथीहरू यसलाई मजाले हेर्नु है यो गर्लको स्थान हेर्नु भयो भने वी न्यू द गर्ल भन्नु खोजेको यो त्यो गर्लको स्थान अब्जेक्टको स्थान छ साथीहरू हामीले चिनेको चिन्ने हामी हौ हामी सब्जेक्ट हो भन्छ गर्ल अब्जेक्ट हो अब्जेक्टमा साथीहरू जहिले पनि सब्जेक्टमा हु लाग्छ भने अब्जेक्टमा चाहिँ के लाग्छ अब्जेक्टमा होम लाग्छ आन्सर होम हुन्छ द गर्ल होम वी न्यू एज अ नर्स टर्न आउट टु बी एन एनआइडी एजेन्ट अर्को छ he used to smoke he did not used to smoke है did not use गर्छौँ हामी used to भनेको verb to को नेगेटिभ did not प्लस v1 he did not लायो did not पछाडि खबरदार v2 को नेगेटिभमा जहिले पनि v1 हुन्छ did लागिसकेपछि he ate rice he did not eat भन्नु पर्यो यहाँ पनि त्यही गर्ने used to को चाहिँ हामी verb 1 राख्छौँ they have never seen a tiger को yes no question हैन नेभर एभरमा जान्छ त्यही भएर हाम्रो आन्सर के हुन्छ ह्याभ दे एभर सिन अ टाइगर एभरमा जाने भयो अब ह्याभ प्लस बी3 पर्फेक्ट टेन्समा दिएको छ त्यही भएर क्वेसन बनाउँदा ह्याभ र दे साटी दिने र नेभर पनि चेन्ज हुन्छ ह्याभ दे एभर सिन अ टाइगर अब एफ नम्बरको आन्सर अलरेडी राखिसकिएको छ सी इज डिपली इन्ट्रेस्टेडमा इन भन्ने जहिले पनि हामीले क्लासमा पनि पढाएको तपाईँले इन्ट्रेस्टेड इन हुन्छ होइन माउन्ट एभरेस्टमा धेरैले आर्टिकल लेख्नुहुन्छ होइन होइन गलत माउन्टेन दुई खालको हुन्छ यदि पर्वत श्रृङ्खला हिम श्रृङ्खला हो भने द लेख्नुहुन्छ तर माउन्ट एभरेस्ट त हिम श्रृङ्खला होइन माउन्ट केटु हिम श्रृङ्खला होइन तिनीहरू त एकल हिमाल हो श्रृङ्खलाभित्र पर्ने एउटा हिमाल र हिमाल मात्रै यदि त्यो पर्वत श्रृङ्खला होइन भने हामी द लेख्दैनौँ हामी नो आर्टिकल दिन्छौँ सो नो आर्टिकल होइन अर्कोमा जानु पर्दाखेरि हि बियरली भन्ने शब्दले ह्याबिट बुझाउँछ साथीहरू र ह्याबिटमा जहिले पनि सिम्पल प्रेजेन्ट कि v1 कि v5 हिमा के लाग्छ हि सिङ्गुलर भएको हुनाले verb 5 ओप्स आई नम्बर डोन्ट टक अज्ञात वाक्य इङ्ग्लिसको अप्टेरिभ सेन्टेन्समा जहिले पनि बी विल यु राम्रो है डोन्ट टक विल यु डु यु हुँदैन यो इम्पेरेटिभ आज्ञा छ अन्त्यमा यु कान्ट बट रेस्पेक्ट द लको करण वाक्य तिमीले केही गर्न सक्दैनौ अकरण छ कानुन पालनै गर्नुपर्छ अकरण छ यो केही गर्न सक्दैनौ भन्ने त्यसलाई शुड र मस्टले रिप्लेस गरिदिनु पर्छ यु कान्ट बट रेस्पेक्ट द ल को हाम्रो अफर्मेटिभ यु मस्ट अर यु शुड रेस्पेक्ट द ल एउटा लेख्नुहोस् एक्जाम कि मस्ट लेख्नुहोस् कि शुड लेख्नुहोस् ल ठिक छ होला यसरी नै अब एक्जामहरुमा सहभागी हुनुहोस् यहाँहरु सरिक हुनुहोस् आज केही कुरा सिक्यौं हामीले भन्ने आशा गरेको छु मैले केही टेक्निकहरु पनि लियौं जसरी एसयुमा चाहिँ पोइन्ट लिएर सम्झिनु पर्ने पोइन्ट रटेर जाने एक्जाममा ग्रामरका केही विशेष कुराहरु हैन यो कान्ट बटकै नेगेटिभ मस्ट र शुडमा जान्छ भन्ने कुराहरु यावत कुराहरु हामीले सिक्यौं यसरी नै एक्जाममा सरिक हुँदै जानुभयो भने थप नयाँ नयाँ कुरा हामीले दैनिक सिक्ने छौं र नबिर्सिनुस् लोकसेवा एउटा यात्रा हो यो गन्तव्य यतिले पुग्छ भन्ने कहिले हुँदैन यो हुँदै जान्छ यो बढ्ने कुरा हो यो यात्रा भनेको लामो हुन्छ जहिले पनि हैन यसमा सिक्दै जाने एकै रात सिक्छु भन्ने नि हुँदैन हैन अब यसको यात्रा टुङ्गो यति नै हुन्छ यति भयो भने चाहिँ मेरो पुग्छ भन्ने पनि हुँदैन है सिकिराख्नु समय हुन्छसम्म हामी गरिराख्छौं हो यो कुरालाई कायम गर्नुस् र कन्सिस्टेन्ट भयौं भने हामीले जहिले पनि हामी जित्न सफल हुन्छौं हैन एउटा स्टोरी पनि छ हेयर र टोटरोइसको कछुवा र उसको खरायोको इन्कन्सिस्टेन्ट खरायो अन्तिममा हार्छ जो मान्छे निरन्तर लाग्छ त्यो मान्छे पक्कै पनि सफल हुन्छ ल अब अर्को भेट चाहिँ हामी क्लासमा गर्नेछौं र पक्कै पनि भ्याली बाहिर आउने साथीहरुसँग पनि हाम्रो एक्जामको मार्फत हामी जोडिनेछौं अनलाइनमा हाम्रो क्वेशन शेयर गर्ने त्यहाँबाट पनि यहाँले लिनुस् र अबको फिडब्याक सेसनहरु कुनै पनि यहाँले नछुटाउनु होला ल थ्यांक यू सो मच एभ्रीबडी ल अबको 8 बजेको क्लास चाहिँ हाम्रो मेरो जुन स्पेशल कमान्डो क्लास छ त्यो कमान्डो क्लासमा आउनु होला आज चाहिँ हामी केही बेर अलिकति ढिलो आज यो भएको हुनाले एकछिन हामी डिनर ब्रेक गर्छौं र यहाँहरु पनि यसो डिनर लिएर आउनु होला खाना लिएर आउनु होला हामी 8:15 मा जोडिन्छौं ल साथीहरु आज त्यसको लागि चाहिँ र अहिले यस कमान्डो क्लासबाट चाहिँ सरी यस फिडब्याक क्लासबाट चाहिँ म बिदा हुन चाहन्छु तपाईलाई 8:15 मा हामी कमान्डो क्लासमा भेटौँ थ्यांक यू सो मच एन्ड नमस्ते